Hello everyone, welcome to the final episode of Mustang Vlog. Episode 2 मा चितवनदेखि बेनीसम्म दिनभरि भिजेर नित्रुक्कै भएका भिजेका बिरालोहरू देख्यौं। त्यसैगरी एपिसोड 2 मा त्यति भिजाइले पनि नपुगेर हिलोमा हिलाम्मे भएर धान रोप्दै गरेका मोटरसाइकल राइडरहरू पनि देख्यौं। अलिकति पनि ढिलो नगरिकन यो भिजेका र हिलोमा गडेका राइडरहरूको एपिसोड 3 हेरौं। त्यो भन्दा पहिला यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला, हाम्रो राइडरहरूलाई सपोर्ट गरिदिनु होला। सो लेट्स स्टार्ट द एपिसोड 3। यात्राको तेस्रो दिन कुकुरले खैकुन्नी के खान नपाउँदै बिहान केटाहरू करेम मार्फाको स्याउ टोकिरहेछन्। मार्फाको स्याउ यस्तो इनर्जी दिने रहेछ नि, हाम्रो हिजो र अस्तिको थकाइ सब बिर्साइदियो। मार्फाको स्याउ अनि हाम्रो होटेलको दाइलाई बाई बाई भन्दै हामीले जोमसमको बाटो ततायौँ। जेरी फिल्मको के यो माया हो भन्ने गीतको सुटिङ भएको गल्लीबाट गुज्रिँदा चाहिँ लास्ट रोमान्टिक फिल हुँदो रहेछ। गल्ली रोमान्टिक भएर मात्र के गर्नु, बाइकको पछाडि बस्ने यानके भाइले दाइ भन्दा अब यो रोमान्टिक इमेसन जति पनि जागेको थियो त्यो सबै काली खोलामै बग्यो। काली खोलाको तिर हुँदै हामी जोमसम पुग्यौँ। जोमसममा एयरपोर्ट रहेछ। बाइकमा गाडीमा आउन नखोज्ने यस्तो हिलो बाटो देखेर चाहिँ तपाईँहरूलाई यो प्लेन देख्दाखेरि चाहिँ प्लेनबाट आउँ भयो होला, तर हाम्रो बाइक राइडरहरूलाई चाहिँ यो एयरपोर्ट देखेर यस्तो पो भएको। यस्तो बाटो बनाइदिए के जान्छ, त्यही त नि। यस्तो बाटोमा त केटाहरूले प्लेनै जस्तो उडाइहाल्दैन फेरि। जोमसममा बाइकमा पेट्रोल नै हाल्यो, तपाईँहरू पनि हाल्नु है, नत्र भने त्यो हिजोको हिलो बाटोमा चाहिँ हली भएर आएकाहरू यो उकालो बाटोमा चाहिँ कुल्ली बन्न नि बेर लाग्दैन यदि पेट्रोल हाल्नु भएन भने। 12 बजे हावा सरर भन्ने नेपथ्यको गीत पनि साँच्चीकै साँचो नै रहेछ। 12 के बजेको थियो, हावा त मलाई उडाउने जत्रो लागिहाल्यो। धन्न बाइक थियो र बाँचे हो। यही खुसीमा केटाहरू इन्क्लुडिङ एडम जो हामीसँग अझै पनि थियो नाच्न तयार हुन्छन्। एकैछिन नाचेर फोटोसोटो खिचेर हामी लाग्छौँ कागवेनी हुँदै मुक्तिनाथ। अलि अघि मात्र के बढेको पिच बाटो पो देखिन्छ त। हामी कोही माइकल लालले पनि एक्सपेक्ट गरेको थिएन कि यस्तो कालो चिल्लो बाटो आउँछ भनेर। पानीमा भिजेर हिलोमा डुबेर खोलामा बगेर आएका केटाहरू यस्तो बाटो पाउँदा स्वाग नै छुट्टै देखाउँछन्। अझ एडमले त पुरै युरोपियन फ्री स्टाइल देखाउँछ। कसम मुक्तिनाथ स्वर्गकै टुक्रा रहेछ। हामी नेपाली भाग्यमानी नै हो क्या यस्तो ठाउँ आफ्नो देशमा पाउँदा। एडम पनि यस्तो स्वर्गको टुक्रामा भिज्न खोज्दै थियो र हामी भिजाउँदै थियौँ। कहिले नेपाली बोल्न सिकाएर कहिले जय मुक्तिनाथ भन्न। हामीले जे गर्यो त्यही गर्ने एडमले जे होस् खुबै रमाइलो गरायो। 11 times? No. As much as you can. You want. Okay. घन्टी बजाएको पनि गनेर बसेर रहेछ। लोल 108 धारामा त एडमले मजाले नुहायो। 1 2 3. Just be quick. Wait. Just bend down. Oh fuck. Just bend down, Adam. Bend down. Yes, slowly. Slow. That's it. Done. Calm down. You can fall down. Woohoo! How's that? तर त्यो चिसो पानीले कठ्याङ्ग्रे मैडम पाप र पुण्य कुण्डमा चाहिँ डुब्नु भने डराएर हात माथि उचाल्यो। मुक्तिनाथको दर्शनपछि हामी हाम्रो मुख्य गन्तव्य लोमान्ताङतर्फ निक्ल्यौँ। लोमान्थाङ कागबेनीबाट 45 किलोमिटर टाढा रहेछ।
कागबेनी हुँदै ताङबे, छुसाङ, चेले, समर, स्याङबोचे, घिलिङ, घामी, चराङको यात्रा गर्दै लोमान्थाङ पुगिँदो रहेछ। एडमले चाहिँ लोमान्थाङ पास नलिएकोले बब मार्ले होटलमा बस्ने र 2 दिनपछि हामी सँगै फर्किने प्लान बनायौँ। बाटो पिच नभए पनि गज्ज फराकिलो रहेछ। कोटेश्वर भक्तपुर रोडलाई फ्लप खुवाउने रोड रहेछ। चुसाङ ट्याक्कै 6 बजे पुग्यो। त्यहाँ पुग्दा मिजासिरा पुलिस देख्दा खुसी भयौँ भने खोला देख्दा चाहिँ अगुल्टोले हानेको कुकुर बिजुली चम्कन्दा नि तर्सिन्छ भने जस्तै खोला देखेर डर लाग्यो। पानी सानो थियो तर हामीलाई साह्रै गाह्रो हो त्यो खोला पार गर्न। छुसाङमा रात राम्रै बित्यो र भोलिपल्ट बिहान तामझामका साथ युद्ध स्तरमा हामी प्रिपेयर गरिरहेथ्यौँ हाम्रो लोमाङथाङ यात्राको लागि। हामीसँग यो युद्ध जित्ने बलियो हतियार थियो प्लास्टिकको मोजा, जसलाई ढाल बनाएर मुस्ताङको चिसो पानीबाट बच्ने मास्टर प्लान बन्यो। तर पहिलो घाँसमै ढुङ्गा भने चाहिँ गगन सानो झरनामै चुर्लुममा भिज्यो र हामीले यो युद्ध हार्यौँ। युद्ध हारे पनि यस्तो सुन्दरता देख्दा जिन्दगी नै जिते जस्तो लाग्यो। एकजना विदेशीले लोमान्थाङ पास गर्न 60,000 र पोर्टर र गाइडलाई पैसा तिर्नुपर्छ। हामी नेपाली चाहिँ यस्तो ठाउँमा आउनुभन्दा सिक्किम, दार्जिलिङ जान हाम फाल्छौँ। हामीले एडमलाई लास्टै मिस गरिरहेथ्यौँ। विडम्बना भनौँ कि भाग्य, हाम्रो बाइक बिग्रियो समरको उकालो। अब एडमलाई भेट्न धेरै बेर थिएन। हामी त्यो बाटो फर्कियौँ। कागबेनीमा एडमसँग गेट टुगेदर गरियो। सबै खुसी हुन्छन्, फेरि जोस भरिएर आउँछ। सायद हामीलाई यो ट्रिपमा एडमले रङ्गीन बनाइदिएको रहेछ। धेरै नेपालीको ड्रिम बाइक बुलेट भने चाहिँ एडमलाई नि बुलेट चढ्ने ठुलो रहर रहेछ। हामीले बाइक एक्सचेन्ज गर्यौँ र एडमको सपना नि पुरा भयो। Riding a classic, how does it feel? Hey, it's amazing. It's better than mine. I like it. I like it very much. It's really serious. Yeah, and the sound. Yeah. Bum, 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 bum. It's very nice. Okay, let's go. केटाहरू चाहिँ हिमालयन कुदाउन पाउँदा मक्ख थिए। बुलेट नै चढेर एडम चितवन हाम्रो घरसम्म आयो। Oh man, you're a hero. फर्किँदा बाइकै बगाउन खोज्ने त्यो ठुलो खोलामा हामीले रोकिएर एकजना स्कुल पढ्ने बच्चीलाई खोला क्रस गराइदियौँ। त्यो देखेर एडम एकदमै भावुक भयो र आँसु नै खसाल्यो अनि हामीलाई भन्दै थियो नेपाली इज्जत दियो। He's a hero. आफ्नो सबै प्लान क्यान्सल गरेर हाम्रोमा 2 दिन बस्यो। उसले पटक पटक नेपाली जस्तो इमान्दार, माया गर्ने र रमाइलो कुनै ठाउँमा भेटिन भनेर भने गर्थ्यो। अहिले पनि बेला बेला एडमले कल गरिराख्छ अनि हामी एकपटक फेरि मुस्ताङमा पुग्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र हामीलाई सपोर्ट गर्नुहोस्। र केही कुरा छ, केही गुनासो छ, केही भन्न चाहनुहुन्छ मलाई भने कमेन्ट बक्समा आउन सक्नुहुन्छ या मेरो मेलमा पनि आउन सक्नुहुन्छ। सो अर्को भिडियो लिएर आउने बाचाका सहित तपाईँहरूसँगबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।